हामीले लङ्गिट्युडनल वेभको बारेमा अस्ति पनि थोरै कुरा गरेका थियौँ कि त्यस्तो वेभ मोसन जसमा जुन डाइरेक्सनमा डिस्टर्बेन्स प्रोपगेट गर्छ त्यही डाइरेक्सनमा पार्टिकलको भाइब्रेसन हुन्छ, त्यसलाई लङ्गिट्युडनल वेभ भन्छौँ। सुनिन्छ भाइ? सुनिन्छ सर, मजाले। त्यसलाई हामीले लङ्गिट्युडनल वेभ भन्यौँ। र त्यसपछि लङ्गिट्युडनल वेभमा हिजो हामीले कम्प्रेसन र रेरफेक्सनको बारेमा कुरा गऱ्यौँ। थोरै कम्प्रेसन र रेरफेक्सनलाई बुझौँ। आएन त्यहाँ आपले सर्वेन छोडेको क्या सेन्ट्रल वर्क ल यही कुनै मिडियम हो भने यो मिडियम पहिलो कुरा जब यसमा कुनै डिस्टर्बेन्सको प्रोपगेसन भएको हुँदैन त्यति बेला मिडियम एउटा सर्टेन फिक्स प्रेसरमा रहेको हुन्छ र मिडियमको पार्टिकलहरूको बिचको जुन डिस्टेन्स छ, मिडियमको पार्टिकलहरूको बिचको जुन डिस्टेन्स छ त्यो पनि फिक्स हुन्छ। डिपेंडिंग on nature of the medium, पार्टिकल बिचको डिस्टेन्स पनि फिक्स हुन्छ। र जब वेभको प्रोपेगेसन स्टार्ट हुन्छ, मैले हिजो बुझाएँ, एक यस्तो खालको रिजन बन्दछ जुन रिजनमा जुन रिजनमा पार्टिकल्सहरूको क्राउडिङ बढ्न जान्छ। पार्टिकल्सहरूको क्राउडिङ बढ्नुको मतलब हो जति डिस्टेन्समा तिनीहरू हुनुपर्ने हो त्योभन्दा तिनीहरू नजिक आइदिन्छन्। र अर्को पनि कुरा मैले सुनाएँ हिजो कि यो ठाउँको प्रेसर पनि बढ्न जान्छ। हो यस्तो जुन रिजन छ त्यसलाई भन्छौँ कम्प्रेसन। कम्प्रेसन लगत्तै कम्प्रेसन सँगै फेरि एउटा अर्को रिजन हुन्छ जुन रिजनमा पार्टिकल्सहरू बिचको डिस्टेन्स हुनुपर्ने भन्दा बढी हुन जान्छ। हुनुपर्ने भन्दा बढी हुन जान्छको मतलब हो तिनीहरूको बिचको सेपरेसन टेम्पररी त्यहाँ इन्क्रिज भएको पाइयो, पर गएर बस्छ। त्यो रिजनमा प्रेसर पनि घट्न जान्छ। हो यस्तो जुन रिजन छ यसलाई भन्छौँ हामी रेरफेक्सन। यस्तो रिजनलाई भन्छौँ रेरफेक्सन। यस्तोलाई भन्छौँ रेरफेक्सन। त फेरि कम्प्रेसन, फेरि रेरफेक्सन। लगातार ट्रान्सभर्स वेभमा जसरी क्रेस्ट र ट्रफहरू बनेको हुन्छ, यहाँ कम्प्रेसन र रेरफेक्सन बन्दै डिस्टर्बेन्स अगाडि जान्छ भन्ने कुरा हिजो पनि बुझाएको थिएँ। र डिस्टर्बेन्स यसरी अगाडि सर्दैछ, जति डिस्टर्बेन्स अगाडि बढ्दै जान्छ, जति डिस्टर्बेन्स अगाडि बढ्दै जान्छ, नयाँ कम्प्रेसन रेरफेक्सनहरू बन्दै जान्छ। त पहिले बुझौँ यो सारिसक्यो, सार्यो? यस सर। हेलो सारी मो सर। पहिला सारा अहिले अनि लेखौँ कम्प्रेसन र रेरफेक्सन भनेको के हो त्यसलाई लेखौँ। छिटो भयो सर।
compression. It is region of the medium. It is region of the medium in which distance between particles of medium decreases than normal distance between them. During propagation of longitudinal wave, it is region of the medium in which distance between particles of medium decreases than normal distance between them during propagation of longitudinal wave. हुनुपर्ने डिस्टेन्स भन्दा पार्टिकल्सहरु नजिक आएर बसेको हुन्छ र यसको अर्को कन्सिक्वेन्स के हो कि यो रिजनमा प्रेशर बढ्न जान्छ, डेन्सिटी पनि बढ्न जान्छ, त्यो पनि दिने जोडा हुन्छ। Increase of pressure and density. भयो त्यसैगरी रेयरफैक्सन सबै यसको उल्टो गर्नु छ। It is region of medium in which distance between particles of medium increases than normal distance
during propagation of longitudinal wave. There is decrease of pressure and density. यो मैले जे कुरा लेखेँ, there is compression मा लेखेँ कि there is increase of pressure density, यहाँ लेखेको छु there is decrease of pressure density. यो सब टेम्पररी इंक्रीज र टेम्पररी डिक्रीज हो. यो डिस्टर्बेन्स अगाडि जाँदै गर्दा कम्प्रेसन र फ्याक्सन पनि अगाडि सर्दै जान्छ. यो जे देखिन्छ मिडियममा अस्ति पनि बुझाएको थिए, यो पर्मानेन्ट हुँदैन, यो टेम्पररी हुन्छ. यो टेम्पररी हुन्छ. र सबभन्दा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने कि लङ्गिट्युडनल वेभमा हुने यो कम्प्रेसन र रेरफैक्सन, ट्रांसवर्स वेभमा हुने क्रेस्ट र ट्रफको इक्विभ्यालेन्ट हुन्छ. ती सबै कुराहरू ट्रांसवर्स वेभमा जसलाई हामी क्रेस्ट र ट्रफको टर्ममा बुझ्ने गर्छौं, ती सबै चीज लॉन्गिट्यूडनल वेभमा कम्प्रेसन र रेरफैक्सन को टर्ममा डील गर्न सकिन्छ. That is, compression and rarefaction are equivalent to crest and the trough in transverse wave. एक लाइन त्यो पनि जोडिराख्नु. भयो. आज यो मेरो यसमा के समस्या भयो, बल्दै बजेन, सायद चार्ज गर्न बिर्से कि के भयो. काम गर्दैन. नभए म यो स्केल पनि ल्याएकै छु. आज यो लङ्गिट्युडनल वेभ कम्प्रेसन र फ्याक्सनहरु देखाउनु पर्छ भनेर मैले सोचेरै आएको हो. तर यो माइक बिग्रेको छ. आज सायद गर्दिन म यो. हामीले हेलो, हामीले बोलेको कुरा तपाई सुन्नु न. तिमीहरुको सुनिन्छ तर चाहिँ यो मोबाइलमा गएर सुन्नु. मोबाइल त सर भोलि गरौँला. किनभने त्यहाँ ड्रप गर्दै गर्दा धेरै कुराहरू बोल्नु पर्ने हुन्छ. यो कामै गरेन आज. के भयो यस्तो समस्या अहिले हेर्छु तल गएर चार्ज गरेर. त आज म अर्को इम्पोर्टेन्ट डिस्कसनमा जाँदैछु. यसरी हामीले ट्रान्सवर्स र लङ्गिट्युडनल वेभ गरी कुराहरू गर्यौं. अब थोरै वेलोसिटी अफ वेव को बारेमा थोरै केही कुरा गर्छौं.
wavelength and velocity. हेडिङ हाल्यो wavelength and velocity. त कुराहरु साह्रै इम्पोर्टेन्ट छ। अस्ति जुन ट्रान्सभर्स वेभको ड्राइङ गराएको थियौं, ड्राइङ गरिसकेर जुन लास्टमा केही पोइन्ट्सहरु मैले डिस्कस गरेको थिएँ, ती सबै कुराहरु आज यहाँ आउनेवाला छ। यो एउटा मिडियममा यसरी ट्रान्सभर्स वेभको प्रोपेगेसन हुँदैछ। ट्रान्सभर्स वेभको प्रोपेगेसन हुँदैछको मतलब हो मिडियममा कुनै बेला हेर्दा यसरी क्रेस्ट र ट्रफहरु पनि देखिन्छ। म थोरै पार्टिकलहरुको नेमिङ गर्दैछु। यसलाई भनिए पार्टिकल नम्बर 1, यसलाई भनिए 2, यसलाई भनिए 3, यसलाई भनिए 4, यसलाई 5, 6, 7, 8, 9, देखिन्छ होला 10, 11 10 र 11। मैले यो मिडियमको पार्टिकल्सहरुको थोरै यसरी नाम लेखे। यो पहिलो पार्टिकल, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैठौं, सातौं। यो हेरेर मलाई भन, मलाई भन पार्टिकल 1 सँग सेम फेजमा रहने पार्टिकल कुन कुनहरु? पार्टिकल 1 सँग सेम फेजमा देखिने पार्टिकलहरु कुन कुन छन्? 3, 5, 7, 9, 10. 1 सँग सेम फेजमा 1, 3, 5, 7, 9, 11 हो। की करू यार? देखता है हो। बिली। सर 1, 5 अनि 11। यो 3 त छँदै छैन भाइ। 3 1 सँग सेम फेजमा छैन। यो तिम्रो 9 पनि सेम फेजमा छैन। 1 सँग सेम फेजमा रहने पार्टिकल हो 1, 5, 1, 5 र 9। मेरो यो ड्राइङमा 1 सँग सेम फेजमा रहने पार्टिकल जम्मा दुईटा छ। त्यो हो नम्बर 5 र नम्बर 9। 1 र 3 सेम फेजमा छैन हो। दुईटै मीन पोजिसनमा त देखिन्छ, दुईटै मीन पोजिसनमा देखिन्छ, तर सेम फेजमा छैन। यिनीहरू अपोजिट फेजमा छन्। एउटा तल जान खोज्दैछ, अर्को माथि जान खोज्दैछ। ल त्यस्तै सुन, अब 2 सँग सेम फेजमा रहने पार्टिकल कुन कुन हो? 2 सँग सेम फेजमा रहने को छ भन भन। 6, 16 and 10. पनि त त्यसै गरी 4 सँग सेम फेजमा रहने को छ 4 बोल्दै थियो सेकेन्डमा 4 र 8 हो 8, 4 र 8। यसै गरी सेम फेजमा रहेको पार्टिकल्सहरुको लिस्ट हामी बनाउन सक्छौं। मेरो पहिलो डिस्कसन हो वेभलेन्थ। Wavelength त्यो लेन्थ हो। Wavelength is distance between particles of medium in space
is called wavelength. मैं म्यूट करूं ना यो Wavelength is distance between the two closest particles of a medium in same phase. सुन्दैछ मेरो कुरा? हजुर सुनिरहेछु हजुर सुनिरहेछु कुनै पनि मिडियमको दुईटा पार्टिकल्सहरू जो सबभन्दा नजिक छन् र सेम फेजमा छन् यस्तो दुईटा पार्टिकलहरूको बीचको डिस्टेन्सलाई वेभलेन्थ भन्छौं। बुझ्दैछौ? त्यसो भए 1 सँग सेम फेजमा रहेको 1, 5 र 9 तीनटै सेम फेजमा छ, तर वेभलेन्थ मेजर गर्नु छ भने पार्टिकल 1 देखि पार्टिकल 5 सम्मको डिस्टेन्स मेजर गर्दिन्छौं, वा 5 देखि 9 सम्म गर्दिन्छौं, वा 2 देखि 6 गर्दिन्छौं, वा 6 देखि 10 गर्दिन्छौं। पहिले त्यसको डेफिनेसन लेखिराखौं, हो के बिस्तारै बिस्तारै आफै क्लियर हुँदै जान्छ। वेवलेंथ लेखो, वेवलेंथ यो वेवलेंथलाई लेम्डाले एक्सप्रेस गरिन्छ, लेम्डाले लेखिन्छ। डेफिनेसन हो, इट इज डिस्टेंस बिट्विन टू क्लोजेस्ट पार्टिकल्स ऑफ अ मीडियम वाइब्रेटिंग इन सेम फेज। It is distance between two closest particles of a medium vibrating in same phase, vibrating in same phase। तो यो डिस्टेंस हो, लेंथ हो, तो यूनिट होला मीटर, ऑफ कोर्स यूनिट होला मीटर। अब यहाँ हो, यहाँ पार्टिकल 1 र पार्टिकल 5 किन सेम फेजमा छन्? अस्ति मैले बुझाएको थिएँ, ट्रान्सभर्स वेभको ड्रइङ गर्ने बेलामा एकचोटि तिमीहरू त्यो ड्रइङलाई पल्टाऊ। हिजो हो कि अस्ति कहिले पढाएको त्यो ड्रइङलाई एकचोटि पल्टाऊ र हेर पार्टिकल 1 र पार्टिकल 5 किन सेम फेजमा छ। अब म थोरै एकछिनको लागि 1 देखि 5 लाई मात्र मैले फोकस गर्ने, 1 देखि 5 लाई मात्र फोकस गरे। के भएको होला म तिमीलाई भन्दैछु। पार्टिकल 1 मेन पोजिसनबाट सुरु गर्यो, पार्टिकल 1 मेन पोजिसनबाट सुरु गर्यो, तल गयो, यहाँ फेरि यहाँ आयो, फेरि माथि गयो, फेरि मेन पोजिसनमा आयो। यति काम जब पार्टिकल 1 ले गर्छ, हामी भन्छौं कि पार्टिकल 1 हैज कंप्लीटेड 1 ओसिलेसन। पार्टिकल 1 ले एक ओसिलेसन कंप्लीट गर्यो र यो एक ओसिलेसनमा कंप्लीट गर्नले टाइम लगायो t। यो t टाइममा डिस्टर्बेन्स कहाँबाट कहाँ पुगेको छ, त्यहाँ एकचोटि हेरेर मलाई भन। अस्तिको ड्रइङ हेरेर जति टाइममा पार्टिकल 1 ले एक ओसिलेसन कंप्लीट गरेर मेन पोजिसनमा फर्की आउँछ, डिस्टर्बेन्स 1 बाट अगाडि बढ्दै बढ्दै कहाँसम्म पुग्छ? 5th पार्टिकलसम्म पुग्छ सब, अनि त्यो अब मेन पोजिसनबाट ओसिलेट गर्न रेडी हुन्छ। पार्टिकल यसरी बसेको छ। जब यो पार्टिकल 1 ओसिलेट गर्न सुरु गर्छ त डिस्टर्बेन्स पनि बिस्तारै बिस्तारै के हुन्छ, अगाडि
बढ्दै जान्छ। जहाँ यो पार्टिकल 1 ले t टाइममा एक ओसिलेसन कम्प्लिट गर्छ कि डिस्टर्बेन्स फ्याक्टर आइपुग्छ कहाँ पार्टिकल 5 सम्म। अब पार्टिकल 5 पनि ओसिलेसन गर्न स्टार्ट गरे 1 सँगै। त्यही भएर त 1 र 5 ले अस्तिदेखि नै हामी सेम फेजमा छ भन्ने भन्दै छौं। हो र हामीले 1 देखि 5 सम्मको डिस्टेन्सलाई वेभलेन्थ भन्दै छौं। 1 देखि 5 सम्मको डिस्टेन्सलाई वेभलेन्थ भन्दै छौं। यो त्यही डिस्टेन्स हो 1 देखि 5 सम्मको त्यही डिस्टेन्स हो जुन डिस्टर्बेन्सले ट्राभल गर्यो, वेभले ट्राभल गर्यो कति टाइममा त टाइम t मा। जहाँ टाइम t के हो टाइम पिरियड अफ ओसिलेसन। अर्को मिनिङ आउँदैछ वेभलेन्थको कि इट इज डिस्टेन्स ट्राभल्ड, इट इज डिस्टेन्स ट्राभल्ड बाय डिस्टर्बेन्स कति टाइममा इन टाइम इक्वल टू इन टाइम इक्वल टू टाइम पिरियड अफ ओसिलेसन अफ ए पार्टिकल। जति टाइममा कुनै एउटा पार्टिकलले एक ओसिलेसन कम्प्लिट गर्छ त्यो टाइममा त्यो ठाउँबाट डिस्टर्बेन्स कति अगाडि सरेर गयो त्यही डिस्टेन्सलाई हामी के भन्दैछौं वेभलेन्थ भन्दैछौं। बुझिन्छ? बुझिन्छ सर, बुझिन्छ। त्यसो भए यसको अल्टरनेटिभ डेफिनेसन के भयो? यसको अल्टरनेटिभ डेफिनेसन लेख्नु। It is distance traveled by disturbance traveled by disturbance in a time equal to time period of oscillation. It is distance traveled by disturbance in a time equal to time period of oscillation. पार्टिकल 1 ले कति टाइममा एक ओसिलेसन गर्छ t टाइममा गर्छ। यो t टाइममा डिस्टर्बेन्स 5 सम्म पुग्छ। त 1 देखि 5 सम्मको डिस्टेन्सले हामीले वेभलेन्थ भन्यो। 1 बाट सुरु गर्नुपर्छ जरुरी छैन। कसैले 2 बाट सुरु गर्यो। पार्टिकल 2 ले जति टाइममा 1 ओसिलेसन गर्छ नि डिस्टर्बेन्स फ्याक्टर पार्टिकल 6 मा पुग्छ। यो 2 देखि 6 पनि वेभलेन्थ हो, 1 देखि 5 पनि वेभलेन्थ हो। तिमी कुनै पार्टिकलबाट स्टार्ट गर, तिमी कुनै पार्टिकलबाट स्टार्ट गर र हेर कि त्यो पार्टिकलले एक ओसिलेसन कम्प्लिट गर्दा त्यहाँबाट डिस्टर्बेन्स कति अगाडि सर्यो कहाँसम्म पुग्यो त्यसैलाई वेभलेन्थ भन्छ। र एउटा डेफिनेसन त सुरुमै भने distance between two closest particles of medium vibrating in same phase हो यो vibrating in same phase। त्यसो भए अघिको जुन मेरो ड्राइङ यो ट्रान्सफर हुँदै गरेको म 1 देखि 5 सम्म लिन्छु। त्यो
यो वेभलेन्थ हो किनभने जति टाइममा यो पार्टिकलले ओसिलेसन गर्छ डिस्टर्बेन्स सर्दै 5 मा पुग्छ वा यदि म 2 बाट हेरे भने जति टाइममा पार्टिकल 2 ले ओसिलेसन गर्छ डिस्टर्बेन्स यहाँबाट 6 जान्छ यो पनि वेभलेन्थ कसैले 3 बाट हेर्न थाल्यो भने जति टाइममा यो पार्टिकल 3 ले ओसिलेसन गर्छ डिस्टर्बेन्स पुग्छ 7 मा त्यो पनि वेभलेन्थ र यो ट्रान्सभर्स वेभको केसमा सेम फेजमा रहेको पार्टिकल्सहरु खोज्न त सबभन्दा सजिलो छ ए यो पार्टिकल 2 र पार्टिकल 6 सेम फेजमा छन् कि छैन पार्टिकल 2 पार्टिकल 6 र पार्टिकल 8 सेम फेजमा छन् नि 2 6 र 10 र 2 पनि क्रेस्ट हो 6 पनि क्रेस्ट हो 10 पनि क्रेस्ट हो सबभन्दा राम्रो के होला एउटा क्रेस्टबाट अर्को क्रेस्ट सम्मको डिस्टेन्स नाम दे यहाँदेखि वा यहाँदेखि यहाँ त्यसैगरी ट्रफमा पनि त सोच्न सकिन्छ पार्टिकल 2 र पार्टिकल 6 सेम फेजमा छन् तिनीहरू दुईटा ट्रफको करस्पोन्डिङ पोइन्ट हो एउटा ट्रफबाट अर्को ट्रफसम्मको डिस्टेन्स नाम ट्रफ यहाँ छ 4 र 8 ट्रान्सभर्स वेभको केसमा सबभन्दा राम्रो के होला एउटा क्रेस्टबाट अर्को क्रेस्टसम्मको डिस्टेन्स नाप्देऊ वा एउटा ट्रफबाट अर्को ट्रफसम्मको डिस्टेन्स नाप्देऊ त्यही नै वेभलेन्थ हुन्छ त लङ्गिट्युडनल वेभमा के होला एउटा कम्प्रेसनबाट अर्को कम्प्रेसनसम्म नाप वा एउटा रेरोफ्र्याक्सनबाट अर्को रेरोफ्र्याक्सनसम्म नाप त्यही नै वेभलेन्थ हुन्छ यो पनि म लेख्दै छु यो ट्रान्सभर्स वेभमा कसरी नाप्ने लङ्गिट्युडनल वेभमा कसलाई वेभलेन्थ भनेर नाप्ने इन ट्रान्सभर्स वेभ distance between two consecutive crest consecutive भनेको एक पछाडी अर्को और two consecutive trough is संतोष माइक ऑफ करो ना वेव लॉन्गिट्यूडनल वेव में distance between two consecutive compressions or two consecutive rarefactions is equal to wavelength. एउटा कम्प्रेसनबाट अर्को कम्प्रेसन वा एउटा रेरोफ्र्याक्सनबाट अर्को रेरोफ्र्याक्सन यस्तो
थियो ट्रान्सभर्स वेभमा त देखाएँ क्रेस्ट र ट्रफहरू बेला बेलामा बन्दै थियो लङ्गिट्युडनल वेभमा यसरी एउटा कम्प्रेसनबाट अर्को कम्प्रेसन एउटा रेरफेक्सनबाट अर्को रेरफेक्सनसम्मको डिस्टेन्स लिने भने त्यसले वेभ लेन्थ दिन्छ र सबभन्दा राम्रो अझै यो भन्दा पनि क्लियर मिनिङ के हुन सक्छ म भन्दैछु है धेरै ट्रान्सफर्स वेभको कुरा एउटा कम्प्रेसन र एउटा रेरफेक्सन भएको जुन यो पार्ट एबी एउटा कम्प्रेसन र एउटा रेरफेक्सन भएको यो जुन पार्ट छ एबी त्यसलाई के भन्छौं वन साइकल अफ वेभ भन्छौं त्यसलाई के भन्छौं वन साइकल अफ वेभ भन्छौं त वन साइकल अफ वेभ जति लेन्थमा अटेर बसेको छ वन साइकल अफ वेभ जति डिस्टेन्समा मिलेर बसेको छ त्यही त वेभ लेन्थ हो पार्टिकलहरुको नम्बरिङ गर्दा यो थियो पार्टिकल नम्बर 1 यो थियो पार्टिकल नम्बर 5 त्यो लेन्थ जुन लेन्थमा वन साइकल अफ वेभ अटेर बसेको छ अरे वेभ लेन्थ कसको लेन्थ वेभको लेन्थ कति पार्ट अफ वेभको लेन्थ त वन साइकल अफ वेभको लेन्थ वन साइकल अफ वेभको लेन्थ वन साइकल कति डिस्टेन्समा अटेर बसेको छ त्यसलाई वन साइकल भन्दैछौं कसलाई त एउटा क्रेस्ट र एउटा ट्रफ भएकोलाई वन साइकल भन्छौं हेर कति डिस्टेन्समा एउटा क्रेस्ट र एउटा ट्रफ मिलेर बसेको छ त्यसैगरी लङ्गिट्युडनल वेभमा पनि कम्प्रेसन र रेरफेक्सनहरु क्रेस्ट र ट्रफको इक्विभ्यालेन्ट हो भनिरहँदा एउटा कम्प्रेसन र एउटा रेरफेक्सन भएको जुन डिस्टेन्स हुन्छ जसले एउटा कम्प्रेसन र एउटा रेरफेक्सनलाई अटाएको हुन्छ हो त्यही डिस्टेन्स पनि वेभलेन्थ लिन सकिन्छ मलाई लाग्छ सायद यो सबभन्दा बढी लजिकल डेफिनेसन हो वेभलेन्थको कि त्यो लेन्थ वा त्यति लेन्थ जति लेन्थमा वन साइकल अफ वेभ बस्दछ त्यसलाई वेभलेन्थ भन्ने त्यो वन साइकल भनेको चाहिँ एउटा कम्प्रेसन र एउटा रेरफेक्सन के लेखिदिन्छौं यहाँ एउटा क्रेस्ट र एउटा ट्रफ के लेखिदिन्छौं वा एउटा कम्प्रेसन र एउटा रेरफेक्सन अन्तिमको भाग पनि वेभलेन्थ एउटा कम्प्रेसनबाट अर्को रेरफेक्सनसम्म नाप्दिने त्यो पनि वेभलेन्थ हुन्छ यो पनि लेखिराख लास्टमा लेख distance which contains one cycle of length अब ट्रान्सभर्स वेभमा वन साइकल भन्नु भनेको एउटा क्रेस्ट र एउटा ट्रफ अटिएको र लङ्गिट्युडनल वेभमा वन साइकल भन्नु भनेको एउटा कम्प्रेसन र एउटा रेरफेक्सन डिस्टेन्स व्हिच कन्टेन्स वन साइकल अफ वेभ इज कॉल्ड वेभलेन्थ यी सबै डेफिनेसन यो तीनटै मिनिङहरु मध्ये पहिलो मिनिङले अलिक बढी फिजिकल इम्पोर्टेन्स क्यारी गरेको हुन्छ कि इट इज डिस्टेन्स ट्राभल्ड बाइ डिस्टर्बेन्स इट इज डिस्टेन्स ट्राभल्ड बाइ डिस्टर्बेन्स इन टाइम इक्वल टु टाइम पिरियड अफ ओसिलेसन इज कॉल्ड वेभलेन्थ किनभने त्यहीबाट भेलोसिटी अफ वेभको पनि मिनिङ आउनेवाला छ है अब आज यो साले माइकले धोका दियो नेक्स्ट टाइम गरौँला ल